नाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णौ भजेयं कुञ्जगामिनौ श्रीराधा कृष्ण भगवच्चरणकमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण भक्तवृन्दमा म हार्दिक नमन समर्पण गर्दछु। यो च्यानल अन्तर्गत हजुरहरूले विभिन्न समयमा हाम्रा सनातन वैदिक धर्मका विभिन्न पक्षहरू, व्रत, उपवास, उत्सव इत्यादिहरूको विषयमा सुन्दै आउनुभएको छ र त्यही क्रममा आज हाम्रो अगाडि ज्येष्ठ कृष्ण एकादशीको प्रसंग आएको हुनाले तिनै विषयमा म परिचर्चा गर्न लागेको छु। एकादशीको महत्व र ज्येष्ठ कृष्ण एकादशीको विशेषता, यही नै आज प्रस्तुतिको विषय रहेको छ। हाम्रो सनातन वैदिक धर्ममा केही व्रतहरू यस्ता महत्वपूर्ण छन् जुन व्रतहरू बस्नु अत्यन्त आवश्यक मानिन्छ, महत्वपूर्ण मानिन्छ। त्यस्ता व्रतहरूमा शिवरात्रि, त्यसैगरी रामनवमी, नृसिंह चतुर्दशी, त्यसैगरी जन्माष्टमी, वामन द्वादशी, यी व्रतहरू अत्यन्त महत्वपूर्ण व्रत मानिएका छन्। त्यसैगरी महिलाहरूका लागि तीजका व्रत पनि अत्यन्त आवश्यक व्रत, महत्वपूर्ण व्रत, अनिवार्य व्रत मानिएका छन्। त्यसैगरी पञ्चमीका व्रतहरू पनि महत्वपूर्ण मानिएका छन्। त्यसैगरी श्रावणका सोमबारहरू, श्रावण महिनाका सोमबारहरू पनि महिलाहरूका लागि अत्यन्त महत्वपूर्ण मानिएका छन्, किनभने यी व्रतहरू सौभाग्य व्रत हुन्, सौभाग्यलाई बढाउने व्रत हुन्, कल्याणकारी व्रत हुन्। त त्यसकारणले त्यसैगरी वट सावित्रीका व्रतहरू जस्ता व्रतहरू पनि अत्यन्त महत्वपूर्ण मानिन्छन्। र यी सबै व्रतहरू मध्येमा सबभन्दा महत्वपूर्ण व्रत एकादशीका व्रत मानिएका छन्, किनभने एकादशी महिनाको दुईपल्ट प्रत्येक 15 दिनमा जो एकादशी आउँछन् र यी एकादशी सनातनीहरूका लागि, वैदिक धर्मावलम्बीहरूका लागि ती धेरै आवश्यक मानिएका छन्। र वैष्णवहरूका लागि त यी अनिवार्य नै हुन् भने अरू जो सम्प्रदाय छन्, शैव सम्प्रदाय छन्, त्यसैगरी गाणपत्य सम्प्रदाय छन्, त्यसैगरी सौर सम्प्रदाय छन्, त्यसैगरी शाक्त सम्प्रदाय, यी सबै सम्प्रदायका लागि पनि एकादशीका व्रत अत्यन्त महत्वपूर्ण र आवश्यक व्रत मानिन्छन्। र त्यही प्रसंगमा अब यी ज्येष्ठ कृष्ण पक्षमा जुन एकादशी आउँछन्, ती एकादशीको प्रसंगमा एकादशी महात्म्यमा युधिष्ठिर महाराजले भगवान श्रीकृष्णसँग सोध्नु भएको छ, ज्येष्ठस्य कृष्ण पक्षे तु किम नाम एकादशी भवेत। हे प्रभु, हे भगवान, यी जेठ महीनाका कृष्ण पक्षको एकादशीको नाम के हो र ती एकादशीको फल के हो, तिनको व्रतको महात्म्य के हो भनेर जब सोध्नु भएको थियो महाराज धर्मराज युधिष्ठिरले, र त्यसैको उत्तरमा भगवान श्रीकृष्णले आज्ञा भएको छ, बहु पुण्य प्रदा हेसाह महापातक नाशिनी अपरा नाम राजेन्द्र अपार फलदायिनी। भगवान आज्ञा हुन्छ श्रीकृष्ण, यी बहुपुण्य प्रदा, यी ज्येष्ठ कृष्ण जो एकादशी छन्, यी बहुपुण्य प्रदा अत्यन्त धेरै पुण्य दिने एकादशीका यी व्रत हुन्। र त्यसै गरी भगवान आज्ञा हुन्छ महापातक नाशिनी, यी एकादशीमा यति ठूलो सामर्थ्य छ, यति ठूलो शक्ति छ, ठूला ठूला जो महापातक जस्ता पापहरू छन्, ब्राह्मण वध जस्ता पापहरू, सुवर्ण चोरी जस्ता पापहरू, मद्यपानहरू जस्ता जो पापहरू छन्, यस्ता किसिमका जो पापहरूलाई पनि नाशिनी भनेको समाप्त गर्ने यस्तो प्रभावशाली एकादशी छन् यी ज्येष्ठ कृष्ण एकादशी। र यिनको नाम अपरा भन्ने नाम हो। र भगवान आज्ञा हुन्छ अपरा नाम राजेन्द्र अपार फलदायिनी। यिनलाई अपरा किन भनिन्छ भने यिनलाई अपार फलदायिनी, यिनले जुन फल प्रदान गर्छन् यी एकादशीको उपोषणले, यी एकादशीको व्रतले जुन फल प्रदान गर्छन् त्यो फलहरू कुनैले प्रदान गर्न नसक्ने हुनाले, त्यो फलहरू कुनैले दिन नसक्ने हुनाले यिनलाई अपार फलदायिनी भनेर भनिएको छ। र यी एकादशीमा यसरी यी एकादशीको महत्व बताउँदै भगवान आज्ञा हुन्छ, यति ठूलो महत्व छ यसको। त्रिपुष्कर त भन्नुहुन्छ भगवान, पुष्कर त्रेतय स्नातः कार्तिक्याम यत फलम लभेत। र त्रिपुष्कर भन्ने जो पुष्करमा तीन किसिमका पुष्कर छन्, जस्तो ब्रह्म पुष्कर, त्यसैगरी पुष्कर, यी 3 किसिमका जो पुष्करहरू छन्, ती पुष्करहरूमा कार्तिक महिनामा स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्छ
त्यसै गरी मकरस्ते रबौ भाने त भनेर भनिएको छ। यो माघ महिनामा भगवान सूर्य जो मकर राशिमा जानुहुन्छ र प्रयाग फलम स्मृतम भनेको प्रयागमा स्नान गर्दाखेरि गंगा यमुना र संगमका जो तीर्थ छन् जसलाई तीर्थराज भनेर भनिएको छ, ती तीर्थराजमा स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्छ। त्यसै गरी भनिएको छ यी एकादशीको व्रत जसले गर्नुहुन्छ भने ती फल एकादशीको एउटै एकादशीको यिनै अपरा एकादशीको व्रतले ती फल प्राप्त हुन्छ। त्यसै गरी भनिएको छ काश्याम यत् प्राप्यते र शिवरात्रि रूपोषणै भनिएको छ। कार्तिक यो शिवरात्रिको व्रत गर्दाखेरि काशीमा बसेर भगवान शंकरजीको विश्वनाथ भगवानको पूजा गर्दाखेरि शिवरात्रिको रात्रिमा प्रहरमा पूजा गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल यी अपरा एकादशीको व्रतले प्राप्त हुन्छ। त्यति ठूलो महत्व यी एकादशीको छ। र त्यसै गरी काञ्चाम यत् प्राप्यते भनेर बताइएको छ। जसरी यो काञ्चीपुरीमा बसेर भगवानको उपासना गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यसै गरी यी एकादशीको फल एकादशीको व्रतको फल प्राप्त हुन्छ। गयाजीमा गएर गयाम पिण्डदानेन भनेर भगवान आज्ञा हुन्छ। गयामा गएर पितृहरूको नाममा पिण्डदान गर्दाखेरि जुन फल प्राप्त हुन्छ। र त्यसै गरी बृहस्पति सिंह राशिमा गएको बेलामा गौतमी नदी अत्यन्त जो पवित्र नदी हुनुहुन्छ गौतमी नदीको तटमा बसेर गौतमी नदीमा स्नान गरेर गौतमी नदीको तटमा बसेर भगवानको उपासना गर्दाखेरि जुन फल प्राप्त हुन्छ। र त्यसै गरी बदरिकाश्रममा गएर ब्रह्म कपाली गर्दाखेरि त्यसै गरी बद्रीनाथको तीर्थयात्रा गर्दाखेरि भगवान बद्रीनाथको दर्शन गर्दाखेरि जुन फल प्राप्त हुन्छ। र त्यसै गरी भनिन्छ यत् फलम समवाप्नोति कुरु क्षेत्रे रविग्रहे। त्यसै गरी रविग्रहे भनेको सूर्य ग्रहणमा कुरुक्षेत्रमा स्नान गर्नाले जुन फल प्राप्त हुन्छ ती सम्पूर्ण फलहरू एउटै अपरा एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। यी अपरा एकादशीको सम्मान गर्नाले प्राप्त हुन्छ भनेर यो महत्व यहाँ चाहिँ बताइएको छ। भगवान बताउनुहुन्छ र भगवान आज्ञा हुन्छ अर्ध प्रसूताम काम तत्वाहम सुवर्णम वसुताम तथा। र यसरी अर्ध प्रसूताम गाई ब्याउन लागेको बेलामा जब बाछाको त्यो मुख शिर जब बाहिर निक्लिन्छ त्यतिखेर ती ब्याउन लागेकी गाई दान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल यी एकादशीको व्रतद्वारा प्राप्त हुन्छ। यति ठूलो महत्व यहाँ बताइएको छ। त्यसै गरी सुवर्ण दान गर्दाखेरि जुन फल प्राप्त हुन्छ भूमि दान गर्दाखेरि जुन फल प्राप्त गर्छ यत् फलम समवाप्नोति अपराया व्रतेन चह। ती सम्पूर्ण फल यी एकादशी अपरा एकादशीको व्रत विधि पूर्वक अनुष्ठान गर्दाखेरि ती फल प्राप्त हुन्छन्। यति ठूलो महत्व छ। र भगवान आज्ञा हुन्छ यी एकादशीमा कति सामर्थ्य छ, एकादशी कति शक्तिशाली छन्। भगवान आज्ञा हुन्छ पापद्रुम कुठारोयम पापेन्धन दबानल। पापद्रुम कुठार जसरी ठूलो वंचहरू छ भने त्यसले जस्ता सुकै ठूला वृक्षहरूलाई पनि काट्न सक्छ, लडाउन सक्छ। यी एकादशीमा पनि त्यस्तो सामर्थ्य छ। जतिसुकै ठूला पापहरू गरेको भए तापनि यी एकादशीले समाप्त गरिदिन्छन् ती सारा पापहरूलाई। त्यसै कारणले भनिएको छ पापद्रुम कुठारोयम। त्यसै गरी भगवान अगाडि आज्ञा हुन्छ पापेन्धन दबानल। पाप रूपी जो इन्धन भनेको दाउरा, त्यो दाउरालाई समाप्त गर्ने दबानल भनेको डढेलो। जसरी डढेलो लागेको जंगलमा सम्पूर्ण रुखहरू समाप्त हुन्छन्, सुकेका रुखहरू त झन् तुरुन्त समाप्त हुन्छन्, त्यसै गरी यी एकादशीको व्रतले पनि सम्पूर्ण पाप रूपी ती सुकेका दाउरा अर्थात पाप रूपी जुन काष्ठ छन् ती सारा समाप्त हुन्छन्। त त्यस कारणले फेरि भगवान अर्को विशेषण आज्ञा हुन्छ पापान्धकार सूर्योयम। जसरी भगवान सूर्यको उदय भएपछि सम्पूर्ण अन्धकारहरू समाप्त हुन्छन्, सूर्यका अगाडि जसरी अन्धकार टिक्न सक्दैनन् त्यसै गरी अपरा एकादशीका व्रतका अगाडि कुनै पनि पाप रूपी अन्धकार टिक्न सक्दैनन्। र भगवान अर्को आज्ञा हुन्छ पाप सारङ्ग केही सरिही।
जसरी जंगलमा सिंहहरूले गर्जना गर्ने बित्तिकै सम्पूर्ण जो मृग आदि जनावरहरू छन्, खरायो आदि जनावर छन्, अरू जति पनि जनावरहरू छन्, जसरी तिनीहरू भागेर बेपत्ता हुन्छन्, सिंहको शब्दले सारालाई जसरी समाप्त गरिदिन्छ, हटाइदिन्छ, त्यसै गरी यी एकादशी रूपी सिंहको गर्जनाले सम्पूर्ण पाप रूपी जनावरलाई हटाइदिन्छन्, समाप्त गरिदिन्छन्। त्यति ठूलो महत्व यी अपरा एकादशीको छ। त त्यसकारणले यो कुरा बुझेर यी एकादशीको सबैले व्रत गर्नुपर्छ, यी एकादशीको उपोषण गर्नुपर्छ र यी एकादशीमा शास्त्रले बताए अनुसार स्नान इत्यादिहरू गर्ने, भगवानका पूजा इत्यादि गर्ने, भगवानका भजन कीर्तन इत्यादिहरू गर्ने र त्यसै गरी दिव्य स्तोत्र इत्यादिहरूको पाठ गर्ने, यी सारा कामहरू एकादशीमा गर्नुपर्छ। एकादशीले सम्पूर्ण पापहरूलाई समाप्त गरिदिनुहुन्छ। त त्यसकारणले अब एकादशीको व्रत गर्दाखेरि केही विचार गर्नुपर्ने कुराहरू पनि छन्, किनभने हाम्रो परम्परामा प्राय गरेर यो उदय व्यापिनी तिथिलाई चाहिँ ग्राह्य मानिएको छ। उदय व्यापिनी ग्राह्य कुले तिथि रूपोषणे निम्मार्को भगवान येषां वाञ्छितार्थ प्रदायक भनेर भनेको छ। भविष्य पुराणको वचनलाई लिएर यहाँ चाहिँ हेमाद्रीमा पनि त्यो कुरा उल्लेख गरिएको छ। त्यसै गरी कमलाकर भट्टले निर्णय सिन्धु जस्ता अत्यन्त जो प्रामाणिक निबन्ध धर्मशास्त्रका जो निबन्ध ग्रन्थ छन्, त्यसमा उहाँले पनि यी श्लोकलाई लिएर यो व्रतको निर्णय गर्दाखेरि बताउनु भएको छ। किनभनेदेखि उदय व्यापिनी ग्राह्य, त्यसकारणले व्रत गर्दाखेरि उदय व्यापिनी तिथि भनेको जुन तिथिमा सूर्योदय हुन्छ त्यो त्यसलाई मानेर त्यो व्रत गर्नुपर्छ। किनभने हाम्रो व्यवहारमा धेरै यस्तो व्रतहरूका प्रसंग धेरै दिनहरू यस्ता पनि आउँछन् एकादशीकै प्रसंगमा प्राय गरेर, र जस्तो अघिल्ला दिन पनि हुन्छ त्यो तिथि, भोलिपल्ट पनि त्यो तिथि हुन्छ। अब त्यो तिथिको व्रत गर्दाखेरि अब कुन तिथिलाई मान्ने, अघिल्ला तिथिमा गर्ने व्रत कि भोलिपल्ट गर्ने भन्ने कुरामा आउँदाखेरि उहाँले यही प्रसंगमा भन्नुभएको छ उदय व्यापिनी ग्राह्य। यो उदय व्यापिनी तिथि नै ग्रहण गरिन्छ र यसरी निम्मार्को भगवान येषां, त्यसमा पनि जो वैष्णव सम्प्रदाय छन् र ती वैष्णव सम्प्रदायमा पनि निम्मार्क वैष्णवका जो सम्प्रदाय छन्, ती निम्मार्क सम्प्रदायमा निम्मार्क भगवानले नै व्यवस्थाहरू गरिदिनु भएको हुनाले यसैलाई आधार मानेर यो व्रत गर्ने चाहिँ यहाँ चलन छ, यो व्रत गर्ने चाहिँ नियम छ। त्यसकारणले यहाँ पनि हाम्रा पात्राहरूमा पनि जो एकादशी भनेर स्मार्ता नाम एकादशी भनेर अघिल्लो दिन बताइएको हुन्छ र त्यसै गरी वैष्णवा नाम एकादशी भनेर भोलिपल्ट बताउनमा पनि कारण वास्तवमा यिनै कारणहरू हुन्। र त्यसले गर्दाखेरि यसरी द्वादशीतिर ढल्केकी एकादशीको व्रत गर्नु नै यो ज्यादै महत्वपूर्ण पक्ष हो र हाम्रो यहाँको परम्परा अधिकांश व्रतालुहरूले यही परम्परालाई स्वीकार गरेर त्यही अनुसारको व्रत, त्यसै गरी उपोषणहरू, भगवानका सेवा पूजा स्नान दानहरू यिनीको आधारमा गर्नुहुन्छ। र यी एकादशीकोमा यति ठूलो शक्ति छ। एकादशीको व्रत जसले गर्नुहुन्छ त उहाँहरूको भगवानका चरणारविन्दमा दिव्य प्रेम प्राप्त हुन्छ र भगवान नारायणका चरणारविन्दमा, भगवान श्रीकृष्णका चरणारविन्दमा, भगवान श्री रामचन्द्रका चरणारविन्दमा भक्ति लाग्नु भनेको जीवनको परिपूर्णता हो। जसको चित्तवृत्ति भगवान नारायणका चरणारविन्दमा समर्पण छ, भगवान श्रीकृष्ण भगवान रामका चरणारविन्दमा समर्पण छ भने उहाँहरूले सम्पूर्ण पुरुषार्थहरू प्राप्त गर्नुभयो। र सारा शास्त्रहरू एकै स्वरमा घोषणा गर्जन गर्छन् र भन्छन् यावै साधन सम्पत्ति पुरुषार्थ चतुष्टये तया बिना तदाप्नोति नरो नारायणाश्रय। पुरुषार्थ चतुष्टय भनेको धर्म, अर्थ, काम, मोक्ष यी चारैवटा पुरुषार्थका लागि यावै साधन सम्पत्ति, जति पनि साधनहरू छन्, जति पनि महान ठूला साधनहरू छन्, ती सम्पूर्ण साधनहरूलाई एकातिर राखेर एकातिर भगवानका चरणारविन्दमा पूर्ण शरणागति, भगवानका चरणारविन्दलाई नि सर्वस्व ठानेर, सारा उपेय भगवानलाई नि ठानेर, एक मात्र आश्रय भगवान नारायणलाई ठानेर जसले भगवानको शरणमा जानुहुन्छ भने तया बिना तदाप्नोति नरो नारायण आश्रय। ती सम्पूर्ण फलहरू उहाँले प्राप्त गर्नुहुन्छ, चारै पुरुषार्थ उहाँले प्राप्त गर्नुहुन्छ। जसलाई धर्म प्राप्त गर्ने इच्छा छ उहाँले धर्म प्राप्त गर्नुहुन्छ, जसलाई ऐश्वर्य सम्पत्ति आदि प्राप्त गर्ने इच्छा छ सम्पत्तिमा उहाँले ऐश्वर्य आदि प्राप्त गर्नुहुन्छ, जसलाई कामको इच्छा छ भोगहरू उहाँले प्राप्त गर्नुहुन्छ, जसलाई मोक्षको इच्छा छ
उहाँहरूले मोक्ष प्राप्त गर्नुहुन्छ। किनभने मोक्ष प्रदाता साक्षात परब्रह्म परमात्मा भगवान श्रीकृष्ण भइबसेको हुनाले उहाँका चरणारविन्दको आश्रयले, उहाँको भक्तिको आश्रयले, उहाँको प्रपत्तिको आश्रयले प्राप्त गर्न सकिने कुरा कुनै पनि छैनन्। त्यसकारणले यो कुरा बुझेर र यसरी भगवानका चरणारविन्दमा भक्ति प्रेम लाग्ने बाटोहरू मध्येमा एकादशी सबभन्दा महत्वपूर्ण हुनुभएको हुनाले यी एकादशीको सबैले उपासना गर्नुपर्छ, सबैले व्रत यहाँ चाहिँ गर्नुपर्छ। र एकादशीको व्रत गरिसकेपछि फेरि व्रतको पारणाको विधि पनि शास्त्रले बताएका छन् र शास्त्रहरू भन्छन् कृत्वा चैव उपवासस्तु योस्नासी द्वादशी दिने नैवेद्यम तुलसी मित्रम हत्या कोटि विनाशनम। शास्त्रहरू के भन्छन् भने जसले एकादशीको विधि पूर्वक व्रत गरेर द्वादशीको दिनमा तुलसी समर्पण गरिएकी नैवेद्य जसले ग्रहण गर्नुहुन्छ, तुलसी राखेर जसले भोजन ग्रहण गर्नुहुन्छ भने हत्या कोटि विनाशनम, करोडौं हत्या भएको छ भने पनि ती सारा हत्याबाट उहाँहरू मुक्त हुन सक्नुहुन्छ। भगवानका नैवेद्यमा, तुलसी मिश्रित नैवेद्यमा, तुलसीद्वारा पवित्र भएका नैवेद्यमा यति ठूलो शक्ति भएको हुनाले व्रत पारण गर्दाखेरि यसरी तुलसी पत्र राखेर भगवानलाई समर्पण गरेर त्यसपछि ग्रहण गरियो भने यसरी सारा पापहरू पनि समाप्त हुन्छन् र सारा मलिनताहरू पनि समाप्त हुन्छन्। भगवानको दिव्य कृपा प्राप्त हुन्छ। फेरि शास्त्रहरूले अगाडि बताएका छन् संकष्टे विष्णुवे प्राप्ते द्वादश्याम पारयत। कुनै त्यस्तो संकष्टको बेला आयो, केही पनि लिन नसक्ने स्थिति आयो, एउटा कुनै पनि वस्तुहरू भोजनका सामग्रीहरू अन्नहरू केही पनि छैनन् भने, द्वादशीका दिन छैनन् भने अब व्रतको पारायण कसरी गर्ने? किनभने द्वादशीमै व्रतको पारायण गर्नुपर्ने नियम छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ के गर्ने भन्दाखेरि अद्विस्तु पारणम कुर्याद पुनर्भुक्तम न दोषकृत। र त्यस्तो अवस्थामा अरू कुनै पनि अन्न नहुने स्थितिमा, काहीँ तीर्थ आदि गएको ठाउँमा अथवा काहीँ परदेश आदिमा गएको ठाउँमा त्यतिखेर यदि अन्नको पारण गर्न सकिँदैन, अन्न भगवानलाई भोग लगाएर ग्रहण गर्न सक्ने स्थिति छैन भने जलको मात्रै पारण गरे पनि हुन्छ, जल मात्रै लिए पनि हुन्छ। अद्विस्तु पारणम कुर्यात। त्यसकारणले जलद्वारा पनि त्यो पारण हुन सक्ने हुनाले पुनर्भुक्तम न दोषकृत, त्यसमा कुनै किसिमको दोष छैन। किनभने हामीले महाराज अम्बरीशका जो प्रसङ्गहरू सुन्यौं, उहाँलाई पनि त्यो अप्ठ्यारो परिस्थिति परेको हुनाले उहाँले त्यो जलको जो भगवानका चरणामृतको पारण ग्रहण गर्नुभएको थियो, पारणा गर्नुभएको थियो र जसको प्रभावले गर्दाखेरि दुर्वासा महर्षि जस्ता महान तपस्वी ऋषिले पनि उहाँलाई के गर्न सक्नु भएको थिएन। उहाँका सम्पूर्ण अविचारहरू खत्तम भएका थिए र सुदर्शन चक्रले उहाँको चाहिँ सुरक्षा गर्नुभएको थियो। त्यसकारणले यो कुरा पनि भक्तहरूले, सज्जनहरूले बुझ्नु अत्यन्त आवश्यक छ। र एउटा प्रसङ्ग व्यवहारमा बारम्बार सोधिने गरिन्छ, त्यो प्रसङ्ग आउँछन् र यसरी महिलाहरू जो रजस्वला भएको बेलामा, पुष्पवती भएको बेलामा त्यतिखेर व्रत बस्ने कि नबस्ने अथवा व्रत बस्दाखेरि पारण कसरी गर्ने भन्ने यी पनि प्रश्नहरू बारम्बार आइरहेका हुनाले यी प्रश्नका विषयमा पनि म हजुरको अगाडि केही निवेदन गर्न चाहन्छु। र त्यसमा पनि शास्त्रहरूले हामीलाई मार्गदर्शन गरेका छन्, हामीहरूलाई बताएका छन् र शास्त्रव्रत भन्छन् सम्प्रवृत्तेपि रजसी न त्याज्यम द्वादशी व्रतम। ऋष्यशृङ्ग ऋषि भन्नुहुन्छ प्रवृत्तेपि रजसी, यदि रजस्वला भएको बेला छ महिलाहरूको भने पनि न त्याज्यम द्वादशी व्रतम, एकादशीको व्रत छोड्नु हुँदैन, त्यतिखेर पनि एकादशीको व्रत गर्नै पर्छ। अब त्यसमा व्रत गर्नुको अर्थ त्यसमा अब अन्न आदि भोजन नगर्ने, अरूले जसरी गर्नुहुन्छ त्यसरी नै व्रत गर्ने, यी सारा विधान त्यहाँ छन्। तर भगवानका पूजा इत्यादिहरू अब त्यो छुने जाने यी कुराहरू हुँदैनन्। सोझै व्रत गर्ने, स्नान गर्ने, सोझै उपवास गर्ने, व्रत गर्ने महर्षि ऋष्यशृङ्गले हामीहरूलाई यो कुरा बताउनु भयो। र त्यसै गरी महर्षि पुलस्त्यले पनि हामीलाई बताउनु भएको छ एकादश्याम न भुञ्जित नारी दृष्टे रजसी दृष्टे अपि रज देखिएको छ भने, अर्थात् रजस्वला भएको अवस्था छ भने पनि, परसरेको बेला छ भने पनि
नारीहरूले एकादशीयाम नभुन्जी त एकादशीमा खानु हुँदैन। एकादशीको व्रत गर्नुपर्छ र स्नान गरेर सोझै व्रत गर्ने, अर्थात् केही गर्नु पर्दैन। हृदय मनले नै भगवानको चिन्तना गर्ने, भगवानको ध्यान गर्ने, भगवानका नाम उच्चारण गर्दाखेरि रजस्वला इत्यादिहरूले पनि श्रीकृष्ण गोविन्द हरे मुरारे यस्ता परम पावन नामहरू उच्चारण गर्न कुनै किसिमका निषेध केही नभएका हुनाले यी एकादशीका व्रत सबैजनाले गर्ने, महिलाहरूले त्यस्तो अवस्थामा पनि गर्ने। अरू जुनसुकै पनि सनातन वैदिक धर्मको आश्रय गर्नेवाला जति पनि हुनुहुन्छ उहाँहरू सबैले, चाहे त्यो ब्राह्मण, चाहे त्यो क्षत्रिय हुनुहोस्, चाहे त्यो वैश्य हुनुहोस्, चाहे त अरू वर्णहरू हुनुहोस्, र सबै चाहे ती बालबच्चाहरू, सबैले यी एकादशीको व्रत गर्नुपर्छ। यी नित्य व्रत हुन् र यस किसिमले हामीले विश्वास गरेर एकादशीको व्रत गर्यौं र त्यो एकादशी का प्रसङ्गमा यदि भगवत चिन्तन हामीले गर्यौं, भगवत सेवन गर्यौं, भगवत पूजन गर्यौं र भगवानलाई प्रसन्न गराउने काम गर्यौं भने अवश्य पनि हामीहरू एकादशीको व्रतको फल प्राप्त गर्छौं र परमात्माको दिव्य कृपाले हामीलाई यो लोकमा पनि सारा सुख समृद्धिहरू प्राप्त हुनेछन् र अन्त्यमा हामीलाई दिव्य गति, मोक्ष गति पनि प्राप्त हुनेछ। अथवा जसलाई स्वर्गादी लोकको कामना छ उहाँले ती सबै पनि प्राप्त गर्न सक्नुहुनेछ भनेर यसरी अपरा एकादशीका यी दिव्य महात्माहरू म यही विश्राम गर्न चाहन्छु। हरि ओम तत्सत।